डाक्टर साहब स्वागत छ। धन्यवाद हरि सर। आराम हुनुहुन्छ डाक्टर साहब? ठिक छ हजुर। तपाईँहरूले बाल्नुभएको एमसिसीको झिल्कोले त आज देशभर पुरै आगोको माहौलै मुस्लो पो देखियो त। वास्तवमा हामीले मात्रै बालेको होइन, यसमा थुप्रै सङ्घ सङ्गठनहरू, बुद्धिजीवीहरू, अभियन्ताहरू सबै जोडिएका हौँ। तर एमसिसीको बारेमा सुरुमा एमसिसी किन गलत छ भन्ने विषयमा लिखित रूपमा, बुदागत रूपमा सडकमा आएर एमसिसीको विरोध गर्ने पहिलो समूह चाहिँ हामी नै थियौँ। हामीले रत्न पार्कमा एउटा सानो कार्यक्रम 200-250 मानिसहरूको भेलामा एमसिसी यो कारणले राष्ट्रघाती छ, राष्ट्रको हितमा छैन र एमसिसीलाई परिमार्जन नगरिकन एमसिसीलाई अपनाउन सकिँदैन, त्यसैले एमसिसी परिमार्जन गरियोस् भनेर हामीले भनेका थियौँ। त्यो बेला वास्तवमा एमसिसीलाई परिमार्जन गर्न सकिन्थ्यो यदि सरकारले र सत्तामा बसेका राजनीतिक दलहरूले चाहेका भए, प्रयास गरेका भए र अमेरिकालाई यो कारणले एमसिसी परिमार्जन गर्नुपर्छ भन्ने कुराको उहाँले नेगोसिएसन गर्न खोजेका भए एमसिसी त्यो बेला परिमार्जन हुन्थ्यो होला। तर उहाँहरूले कुनै पनि प्रयास गर्नु भएन। उहाँहरू यसरी बस्नुभयो कि सरकारले जे गरे पनि हुन्छ, नागरिकहरूले केही पनि बुझ्दैनन्, हामीले भनेपछि भइहाल्छ, हामी दल र दलका नेता मिलेपछि त पुगिहाल्छ भन्ने मानसिकताबाट उहाँहरू बस्नुभयो। तर यो एमसिसीको घटनाले केही राम्रा सङ्केतहरू देखाउँछ, जस्तो नेपाली नागरिकहरू आज जागेका छन् है। मुलुकको अहितमा हुन गइरहेका काम कारबाही र क्रियाकलापलाई उनीहरू सहन सक्दैनन् है र राष्ट्रघाती कदमहरूको विरुद्धमा नागरिकहरू सडकमा पनि उभिन सक्छन्, वैचारिक रूपमा पनि उभिन सक्छन्, छलफलमा पनि उभिन सक्छन् भन्ने एउटा प्रमाण, एउटा अभिव्यक्ति जसरी आएको छ त्यो ज्यादै सराहनीय छ। तर यतिले मात्रै एमसिसीलाई रोक्नका लागि, एमसिसी खारेज गर्नका लागि पर्याप्त छैन। हिजो फागुन 4 गते मात्रै एमसिसीको विषयलाई लिएर जुन किसिमको क्रिया प्रतिक्रिया भयो, जुन आन्दोलन भयो, त्यसमा सरकारी पक्षले दमन गर्ने काम गर्यो र एउटा मुठभेडको अवस्था आयो, त्यो ज्यादै दुर्भाग्यपूर्ण छ। किनभने लोकतन्त्रमा नागरिकका विचारलाई सरकारले सुन्न सक्नुपर्छ। नागरिकले यो कारणले एमसिसी खराब छ भनेको कुरालाई त्यो संसदका प्रतिनिधिले, सरकार र सरकारका प्रतिनिधिले आएर सुन्नु पर्थ्यो र छलफल गर्नु पर्थ्यो। तर उहाँहरू उल्टै के गर्नुभयो, सैनिक बल प्रयोग गरेर, सुरक्षा बल, सैनिक होइन सुरक्षा बल प्रयोग गरेर एमसिसीको विरुद्धमा आवाज उठाउने शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि धावा बोल्नुभयो, जुन ज्यादै दुर्भाग्यपूर्ण छ। यसले केसम्म देखाउँछ भने एमसिसी कति अलोकतान्त्रिक रहेछ भन्ने कुरा देखाउँछ। यदि एमसिसी यो मुलुकको हितमा छ भने त्यो कुरो त नागरिकलाई भन्न सक्नु र बुझाउन सक्नु पर्यो नि। जस्तो नेपाली काङ्ग्रेसले केही समय अगाडि एमसिसी बारे आफ्नो लिखित धारणा प्रष्ट पार्यो। हो, उहाँहरूको धारणा गलत छ, एमसिसीको पक्षमा छ, तर कम्तीमा राम्रो काम के हो भने उहाँहरू लिखित रूपमा आफ्नो एउटा पोजिसन क्लियर पार्नुभयो। गलतै अडान भए पनि लिनुभयो। तर त्यो अडानलाई हेर्दाखेरि हामीले एमसिसीको विरुद्धमा यो कारणले एमसिसी गलत छ भनेर जुन तर्क पेश गरेका छौँ, एउटा पनि तर्कको खण्डन छैन। सरफेसमा राम्रो छ भन्नेमा मात्र उहाँहरू जानुभयो। खालि उहाँहरूको तर्क के छ, हामीले विभिन्न पटकमा विभिन्न सरकारले प्रयास गरेर हाम्रै कारणले एमसिसी आएको, त्यसैले यसलाई हामीले फिर्ता पठाउँदा, खारेज गर्दाखेरि हाम्रो राष्ट्रको जुन वचनबद्धता छ त्यो कायम रहँदैन, त्यसैले हामी विदेशी मित्र राष्ट्रहरूप्रति वचनबद्ध हुनुपर्छ भन्ने एउटा कोरा र सतै र झुक्क्याउने किसिमको छ। डाक्टर साहब, झट्ट हेर्दा यो तर्कमा दम छ कि छैन? बाहिर किनभने हिजो देशको प्रधानमन्त्रीले र देशको पूर्व प्रधानमन्त्रीले, दुई ठुला दलका नेताहरूले, अध्यक्षले नै साइन पनि गरे, हामीलाई 5 महिना दिनुहोस्, हामी पारित गर्छौँ, वास्तवमा हाम्रो नियत चाहिँ पारित नगर्ने होइन, संसदबाट समय लाग्ने भयो भनेर जसरी उनीहरूले लगे। र अहिले खास गरी माओवादी चाहिँ सरकारमा पनि छ, सडकमा पनि छ यही एमसिसीकै कारणले। र काङ्ग्रेसले जुन तर्क गर्यो भन्नुभयो डाक्टर साहबले, त्यसमा दम छ कि छैन? किनभने बाहिर हल्लाहरू गर्छन् कि अब चाहिँ देशको छवि बिग्रिन सक्छ,
हिजो यस्तो भइसकेको छ, फेरि सम्झौता पनि भएको छ, आफैले मागेको सम्झौता भन्ने कुरा छ नि डाक्टर साहब। होइन, देशको छवि बिग्रिँदैन। यदि एमसिसी मुलुकको हितमा दिएको हो भने हामी एमसिसी लिन सक्दैनौँ भन्दाखेरि हाम्रो छवि बिग्रिनुपर्ने के कारण छ? यदि हाम्रो अहितमा त्यो थोपरिँदैछ भने हामीले नलिँदाखेरि अनि उनीहरू हाम्रो विरुद्धमा जान्छन्। जसरी अहिले नेपालको विरुद्धमा प्रचार प्रसार गरिराखेका छन् र नेपालमा भएका एमसिसीको पक्षधर बुद्धिजीवीहरूले जसरी समाजलाई एउटा आतंकित बनाउने कोसिस गरिरहेका छन्, एमसिसी फिर्ता गयो भने एडिबीले पनि हामीलाई सहयोग गर्दैन, वर्ल्ड ब्याङ्कले पनि गर्दैन, फलानाले पनि गर्दैन भन्ने जुन मनगणन्ते र गलत कुरा गरिरहनु भएको छ, त्यो गलत हो। किनकि एडिबीको आफ्नै एउटा प्रक्रिया छ, वर्ल्ड ब्याङ्कको आफ्नै प्रक्रिया छ। हामी एडिबी र वर्ल्ड ब्याङ्क दुवैसँग हामी सम्बन्धित छौँ र हाम्रो लामो सम्बन्ध छ। यो कारणले बिग्रिने होइन। अमेरिकासँगको पनि सम्बन्ध बिग्रिँदैन। यदि अमेरिकाले नेपालको हितमा एमसिसी दिन खोजेको हो भने एमसिसी नलिँदैमा हामीसँगको सम्बन्ध बिगार्नुपर्ने कुनै कारण छैन। तर अहिले त आयो त डाक्टर साहब। होइन, अमेरिकाको यदि स्वार्थ लुकेको छ भने, एमसिसी भित्र अमेरिकाको स्वार्थ लुकेको छ भने हामीले एमसिसी स्वीकार नगर्दाखेरि अमेरिकाको स्वार्थ पुरा हुँदैन। स्वार्थ पुरा नभइसकेपछि अमेरिका हामी विरुद्ध दबाब दिन्छ। चाहिँ अहिले जुन अमेरिका जसरी दबाब दिइराखेको छ, एमसिसी पास गरेनौ भने तिमीहरू चाइनाको इसारामा काम गरिरहेछौ। हिजो मात्रै पनि प्रधानमन्त्रीसँग अमेरिकी राजदूतको भेटघाट भएको छ। एउटा राजदूतको सरकारी निकायसँग भेटघाट हुनु अस्वाभाविक होइन, तर एमसिसीकै विषयमा भेटघाट भएर दबाब दिएको जुन अवस्था देखिएको छ, यो चाहिँ अपेक्षित होइन। त्यसैले अमेरिकनहरू एउटा हताश मनस्थितिबाट एमसिसी पारित गराउन धावा बोलिरहेको जस्तो देखिन्छ। त्यसले के बुझाउँछ भने एमसिसीमा ठुलो एउटा नबुझ्ने कुरा लुकिएको रहेछ भने जुन समाजमा जुन छलफल भइरहेको थियो त्यो कुरालाई पुष्टि गर्ने काम चाहिँ उहाँहरूले नै गर्नुभयो। अब नि डाक्टर साहब, त्यसो हो भने जस्तो अहिले गलतै भए पनि काङ्ग्रेसले आफ्नो अडानमा अडिग रहिराख्यो हो, तर अरू राजनीतिक दलहरूले भने पोजिसन पनि क्लियर गरेनन्, हुँदैन पनि भन्दैनन्, हुन्छ पनि भन्छन्, बरु क्लियरली अब चुनावपछि भन्ने कुरा आएको छ अहिले अझै पनि। खास गरी नेकपा एमाले त अझै पनि के कसो टुङ्गो पनि गरेका छैन। राष्ट्रिय राजनीतिको यो एजेन्डाभन्दा माथि हुन्छ एमसिसी, दलहरूको चाहिँ आफ्नो स्वार्थमाथि हुन्छ कि यो राष्ट्रिय राजनीतिको यो चाहिँ एजेन्डामा चाहिँ दलहरूले ठ्याक्कै यो विषय हो है भनेर पोजिसन क्लियर गर्नुपर्छ डाक्टर साहब। पहिलो कुरो त राजनीति के को लागि? राजनीति मुलुकको लागि हो, राजनीति नागरिकको लागि हो। मुलुक र नागरिकको जीवनमा महत्त्वपूर्ण असर पार्ने विषयमा राजनीतिक दलले प्रष्ट विचार राख्नुपर्छ र नागरिकलाई आश्वस्त बनाउन सक्नुपर्छ। गलत छ भने गलत भन्न सक्नुपर्छ, सही छ भने सही भन्न सक्नुपर्छ। एउटा अडान लिनु, राजनीति भनेकै एउटा अडान लिने हो, एउटा विचार बोक्ने हो। ढुलमुलेपना राख्ने, स्वार्थ बोक्ने, अवसरवादी, यसो गर्दा फाइदा हुन्छ कि उसो गर्दा फाइदा हुन्छ कि, यसो गऱ्यो भने सत्तामा पुगिन्छ कि उसो गऱ्यो भने सत्तामा पुगिन्छ कि भन्ने चरित्र अराजनैतिक चरित्र हो। नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा गलतै दृष्टिकोण भए पनि राख्यो, एमसिसीको पक्षमा उभियो। भोलि चुनावमा नेपाली काङ्ग्रेसलाई कठिन हुन्छ। एमसिसीवादीहरूलाई अब नेपाली नागरिकले भोट दिँदैनन्, तर एउटा दृष्टिकोण त राख्यो नि। तर प्रचण्डजीले त लामो समयसम्म ढाँट्ने काम गरे। एमसिसीलाई चिठी लेखेर हामी पास गर्छौँ भन्ने, समाजमा अर्कै दृष्टिकोण राख्ने, कहिले प्रश्न नबोल्ने, पार्टीभित्र साथीहरूसँग पनि प्रश्न कुरा नगर्ने। तर अहिले आएर त पार्टीहरूका साथीहरूले, उहाँकै पार्टीका साथीहरूले उहाँलाई त एक्ल्याए अनि उहाँ बाध्य हुनुभयो कि अब म एमसिसीलाई सहयोग गर्न सक्दिनँ, म त चेपुवामा परेँ। यदि तपाईँहरू एमसिसी लिएर जानुहुन्छ भने मैले गठबन्धन छोड्नुपर्छ भन्ने अवस्थामा पुग्नु पनि। त्यो किन पुग्नु भने उहाँको आफ्नो नैतिक निर्णयले होइन, उहाँले गरेका गल्तीहरूमा माओवादीभित्रैका साथीहरूले चेपेपछि उहाँ बाध्य हुनुभयो कि अब म एमसिसीको पक्षमा, एमसिसीलाई बोकेँ भने मेरो सिङ्गो राजनीति समाप्त हुन्छ भनेर उहाँ यसरी आउनुभयो। उहाँको यो द्वैध चरित्र, ढुलमुले चरित्र र अवसरवादी चरित्र जुन छ त्यो चरित्र परास्त हुनैपर्छ। र माओवादीभित्रका साथीहरूले जुन एक स्टेप अगाडि उहाँहरू आउनुभयो, त्यो राम्रो काम गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर अझै पनि एमालेमा भीमराव लगायतका केही साथीहरू बाहेक एमाले पार्टीको त कुनै पनि धारणा छैन। माओवादीले नै पनि
पार्टीको धारणा त अगाडि ल्याएको छैन नि। पार्टीले त उनीहरूले स्पष्ट गरे यथास्थितिमा पारित नगर्ने होइन, तर लिखित रूपमा आउनु पर्यो नि। यो कारणले हामी यथास्थिति पारित गर्दैनौँ, यो कुरा परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, के हो त? पार्टीको धारणा त लिखित रूपमा आउनु पर्यो, त्यो अझै पनि ल्याउन सक्नु भएको छैन। एमाले त झनै प्रश्न नै छैन, एउटा अवसर हेरेर बसेको छ। समाजवादी त्यस्तै समाधाउने गठबन्धन तोड्दाखेरि आफू सत्तामा पुगिन्छ, एमसिसी पास गर्ने। गठबन्धन नतोड्ने हो भने एमसिसीलाई सहयोग गर्ने कि नगर्ने ढुलमुले चरित्र। तर एमालेभित्र थुप्रै साथीहरू, थुप्रै सांसदहरू एमसिसीको पक्षमा छैनन् भन्ने कुरा बाहिर आएको छ। यदि त्यस्तो हो भने उहाँहरूलाई भोकल हुनु, जसरी भीमरावलजी भोकल हुनुभएको छ, त्यसरी नै सबै भोकल हुनु पऱ्यो, किनकि मुलुकको लागि यो एउटा ठुलो चुनौती बनेर आइसकेको छ। यस्तो अवस्थामा पनि चुप लाग्ने सांसदले आफ्नो भूमिका खेल्न सक्दैन। सांसद भन्दा नि पार्टी नै भनिरहेको छ। हिजो सत्तापक्ष हुँदा बढाउनु खोज्ने, प्रतिपक्षी भएपछि यो त हुँदैन भन्ने, अथवा पोजिसनै क्लियर नगर्ने। राइट। त्यसले गर्दाखेरि अब मुलुक चाहिँ दुईवटा कित्तामा जाँदैछ, एउटा एमसिसीवादीको कित्ता, एउटा एमसिसी विरोधीको कित्ता। भोलि निर्वाचन पनि त्यसरी नै जान्छ। राप्रपा पनि सधैँ ढुलमुले अवस्थामा रह्यो एमसिसीको बारेमा। हिजो केही 20-40 जना साथीहरू एमसिसीको विरुद्धमा आए, त्यो राम्रो कुरा हो, तर सधैँ ढुलमुलेपना रह्यो। तर यसरी एमसिसीको विषयमा, राष्ट्रको यत्रो सङ्गीन विषयमा जसले ढुलमुलेपना राखे, जो एमसिसीको पक्षमा गए, तिनीहरूलाई आउँदो निर्वाचनमा हराउनुपर्छ भन्ने नै अबको सशक्त एजेन्डा हुन्छ। त्यसैले मुलुक दुईवटा खेमामा राजनीति विभाजित हुन्छ भन्ने मलाई लाग्छ। अब डाक्टर साहब, जस्तो अहिले गठबन्धन विभाजनको डिलमा पुगेको छ, यो अवस्थामा यदि प्रधानमन्त्रीले दर्ज गर्यो भने, किनभने हल्ला के आएको छ भने अब गठबन्धन जोगाउने कन्डिसनमा जाने हो भने त माओवादीका सांसदहरू पनि संसदमा नजाने, समाजवादीका सांसदहरू पनि संसदमा नजाने, हामी त गएको होइन, त्यो काङ्ग्रेस एक्लै गरेर पास गरौँ भनेर ध्वनिमतका आधारमा पारित गर्ने भन्ने कुराहरू आएको छ। त्यसरी हुन्छ कि हुँदैन डाक्टर साहब? किनभने यो कानुनी विषय पनि उठ्यो। त्यसरी हुँदैन। संसदमा उपस्थित सङ्ख्याको बहुमतले पास गर्नुपर्छ। अहिले जति सांसद 271 छन्, त्यसको बहुमतले पास गर्नुपर्छ। त्यसो गर्दा काङ्ग्रेसका सांसद मात्रै उपस्थित भइदिएर उनीहरूकै आधारमा मात्र पारित हुन सक्ने हुन्छ कि हुँदैन डाक्टर? हुँदैन। त्यो दिन जति उपस्थित छ त्यसैको बहुमत त खोज्या हुन्। त्यसरी व्याख्या गर्न मिल्दैन। 271 को बहुमत चाहिन्छ भनेपछि ठ्याक्कै जति सांसद छन् त्यसको बहुमत चाहिन्छ। त्यसरी बहुमत पुर्याउने हो भने त बाहिर विरोध गरे जस्तो गर्ने, भित्र एब्सटेन्सन रहिदिने, आफू उपस्थित नहुने अनि पारित गर्न दिने, त्यही कुरा त आयो डाक्टर साहब। त्यस्तो खेल यदि खेलिँदैछ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। र त्यस्ता सबै व्यक्तिहरू, त्यस्ता सबै सांसद, त्यस्ता सबै पार्टीहरूको विरुद्धमा नागरिकहरू सडकमा उत्रिनुपर्छ। कानुनी लेजिटिबिलिटी लिन्छ कि लिँदैन त्यस्तो विषयले? लिँदैन। हुन त भोलि यो मुद्दा अदालतमा पुग्ला, अदालतले के व्याख्या गर्छ प्रेडिक्टेबल छैन, अदालतै प्रेडिक्टेबल छैन। हामीले अदालत देखिरहेका छौँ, अदालतभित्रको कलह देखेका छौँ, अदालतले कसरी निर्णय गर्छ भन्ने कुरा पनि धेरै हदसम्म बाहिर आइसकेको अवस्था छ। त्यसैले यो भनेको चाहिँ आज मुलुक एउटा सङ्कटमा छ, राजनीति असफल भएको छ, राष्ट्रिय मुद्दाहरूमा राष्ट्रको हित भएको छैन, कार्यपालिका असफल छ, व्यवस्थापिका काम गर्न सक्दैन, अदालत कलहमा छ। यस्तो एउटा विग्रहको अवस्थाबाट अब मुलुकलाई पार लगाउनको लागि गठबन्धन रहन्छ कि भत्किन्छ, सरकारमा को पुग्छ कि पुग्दैन, यो महत्त्वपूर्ण कुरो होइन। अब व्यवस्थाको परिवर्तन गर्नु पर्यो। अब सिस्टमिक चेन्ज नभइकन हुँदैन। त्यो सिस्टमिक चेन्जका लागि अब जानुपर्छ। त्यसैले हामी नेपालका लागि, नेपालले के भन्यो भने अब टालटुले प्रवृत्तिले हुँदैन। अब सिस्टम परिवर्तनका लागि एउटा आन्दोलन जरुरी छ। त्यो आन्दोलन गर्न जरुरी छ भने हामीले फागुन 17 गतेबाट आन्दोलनको घोषणा गरेका छौँ। हामीले गौशाला 32 पुतलीमा फागुन 17 गते 11:30 बजे उपस्थित भएर हामी आन्दोलन सुरु गर्छौँ। त्यो आन्दोलन हामी नियमित रूपमा लान्छौँ र जबसम्म यो व्यवस्था परिवर्तन हुन्छ तबसम्म त्यो आन्दोलन जान्छ। हामी त्यसको भनेको त्यो आन्दोलनले विश्राम लिँदैन लाग्छ? त्यो दिनको लागि मात्र होइन, त्यो एक दिनको लागि मात्रै आन्दोलन हो, त्यो एक दिने आन्दोलन होइन। हामी त्यसको तयारीमा छौँ। हाम्रो तयारी पुरा भएका छैनन्। नागरिकले कति साथ दिन्छन्, हामी त्यही पर्खाइमा छौँ। हामीले मात्रै त्यो यत्रो ठुलो काम गर्न सक्दैनौँ, त्यो कुरा प्रष्ट छ। नागरिकले साथ दिए यो पार लाग्छ, नागरिकले साथ दिएनन् यो कुरो पार लाग्दैन। तर मलाई आशा के छ भने अब जसरी पार्टीको चङ्गुलमा नागरिकहरू थिए, पार्टीभित्रका कार्यकर्ताहरू थिए, उनीहरूले पनि अब कुरा बुझिसके।
आफ्ना नेताहरू कति राष्ट्रघाती रहेछन् भन्ने कुरा बुझिसके। अब मुलुक जोगाउन सबै जुनसुकै दलमा हुन् या स्वतन्त्र हुन् सबै नागरिकहरू राष्ट्रिय झन्डा लिएर आन्दोलित हुन्छन् भन्ने कुरोमा हामी विश्वस्त छौँ। हामी कोसिस गर्छौँ, यो हाम्रो कोसिस हो। हामी सफल पनि हुन सक्छौँ, असफल पनि हुन सक्छौँ। असफल भयौँ भने हामी असफलता स्वीकार गर्छौँ, तर हामी सफल हुने कोसिस गर्छौँ। अब त्यो धेरै दिन पनि छैन, केही दिनमा जनताले कसरी लिन्छन् त्यसपछि देखिएला। आज 5 गते भयो, अब त 12 दिन 11 दिन मात्रै बाँकी छ। अब डाक्टर साहब यो एमसिसीकै प्रसङ्गमा नि जस्तो सभामुखले शुक्रबार अर्थात् भोलिको बैठक पनि नराख्ने, आइतबार अथवा पछाडि धकेल्ने प्रयत्न गरिरहेको भनेर सञ्चार माध्यममा नै सार्वजनिक रूपमा कानुन मन्त्रीको असन्तुष्टिहरू आएको देखिन्छ। सरकारले ल्याएका कार्यक्रमहरू सभामुखले यसरी चाहिँ लिङ्गरिङ गराइदिन मिल्छ मिल्दैन र त्यो बैठकमा सभामुखले कस्तो भूमिका खेल्न सक्ने रहन सक्छ लाग्छ एमसिसीको बैठकमा? यो ज्यादै पेचिदो प्रश्न हो, किनभने कानुनी र संवैधानिक रूपमा हेर्दाखेरि सरकारले ल्याएको प्रस्तावलाई सभामुखले रोक्न मिल्दैन। यदि सभामुखले रोक्ने काम गर्नु त्यो राम्रो होइन संवैधानिक कानुनी रूपमा। तर मुलुकको जीवनसँग नै यति महत्त्वपूर्ण सम्बन्ध राख्ने यस्तो विषयमा मेरो चाहना के हो भने सभामुखले रोकिदिउन् भन्ने मेरो चाहना हो। मेरो चाहना वैधानिक होइन, विधि सम्मतको चाहना होइन, यो राजनीतिक चाहना हो। विधि सम्मत रूपमा उहाँले रोक्न पाउनुहुन्न, तर राजनीतिक रूपमा यो रोक्न जरुरी छ। डाक्टर साहब मैले सभामुखले रोक्नुपर्छ भने त्यो विधि सम्मत हुँदैन, रोक्नुहुन्न भने मैले एमसिसीको समर्थन गरे जस्तो हुन्छ। यो त कस्तो गम्भीर प्रश्न छ भने यता बोल्दा पनि हुँदैन, उता बोल्दा पनि हुँदैन। तर मैले एउटा नागरिकको हैसियतले, एउटा बुद्धिजीवीको हैसियतले, कानुन व्यवसायीको हैसियतले बोल्दाखेरि कानुनी रूपमा संवैधानिक रूपमा उहाँले रोक्न पाउनुहुन्न, तर राजनीतिक रूपमा उहाँले रोक्न जरुरी छ यो पारित नगर्ने दिशामा। तर जस्तो माओवादीले यथास्थितिमा पारित नगर्ने संशोधनपछि चुनावपछि भनिरहेको छ, समाजवादीले नि त्यही भनेको छ। अहिले काङ्ग्रेसले मात्र तातिराखेको हो, यहाँहरूले सडकबाट त्यो खारेज गर भनिराख्नु भएको छ। त्यो संशोधन भयो भने, किनभने अब सम्भावनाको खेल भएको छ, अमेरिकन राजदूतसँग प्रधानमन्त्रीले समन्वय पनि गरिराख्नु भएको छ। गठबन्धन टुट्ने डरको कारणले त्यो दिशामा जान्छ कि भन्ने मानिसहरूको चाहिँ त्यो आशंका छ। त्यो भयो भने चाहिँ लिनुहुन्छ डाक्टर साहब, तपाईँहरू के भन्नुहुन्छ? होइन, परिमार्जन के गर्ने भन्ने कुरा हो। सबभन्दा पहिलो कुरो त एमसिसी नेपालको संविधानभन्दा माथि हुने जुन कुरा लेखिएको छ त्यो कुरा हटाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा अमेरिकी सुरक्षा स्वार्थका जुन कुरा लेखिएका छन् त्यो कुरा हटाउनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा बौद्धिक सम्पत्ति सम्बन्धी जुन व्यवस्था गरिएको छ त्यो कुरा हटाउनुपर्छ, त्यसलाई आमूल परिमार्जन गर्नुपर्छ, तेस्रो कुरा। चौथो कुरा यो एमसिसी को यो जुन ट्रान्समिसन लाइन छ यसलाई कार्यान्वयन गर्ने निकाय एमसिए होइन कि नेपाल विद्युत प्राधिकरणलाई दिनुपर्छ, चौथो कुरा। पाँचौँ कुरा हाम्रो सुरक्षा निकायले कुनै पनि निगरानी राख्न नपाउने, छानबिन गर्न नपाउने, अमेरिकनहरूले के भन्सारबाट ल्याए, के लगे, त्यहाँ के गरिरहेछन् कुनै हामीले हेर्न नपाउने जुन व्यवस्था छ त्यो कुरा हटाइनुपर्छ। छैटौँ कुरा एमसिसी प्रोजेक्ट लागू भएको ठाउँमा अपराध भए पनि हाम्रो अदालतले मुद्दा हेर्न नपाउने जुन व्यवस्था छ त्यो हटाइनु पर्दछ। भारतको स्वीकृति लिनुपर्ने कुरा जरुरी छैन, भारतसँग हाम्रो आफ्नै ट्रान्समिसन लाइन छ, हाम्रा आफ्नै एग्रिमेन्ट छन्। यो किनकि दुई देशको बिचको मात्रै सम्बन्धको कुरा हो, त्यो कुरा हटाइनु पर्दछ। सँगसँगै लेखा परीक्षणको विषय भएका विषयहरूमा पनि परिमार्जन गरिनु पर्दछ। यी लगायतका विषयमा परिमार्जन गरिन्छ भने त्यो कुरा स्वीकार हुन सक्छ। तर यो परिमार्जन नगर्दाखेरि, नगर्ने भन्ने त आइसकेको छ हो, नगर्दाखेरि परिमार्जन गऱ्यौँ भनेर झुक्क्याएर यसलाई पास गर्न पाइँदैन। अनि चुनाव पछाडि चुनाव लडिहालौँ अनि चुनाव पछाडि पास गरौँला भन्ने यो जुन षड्यन्त्र र धोकेबाजपूर्ण माओवादी माधव नेपालको जुन कुरा छ यो एकदमै गलत छ। हामी देशलाई धोका चाहिँ दिन्छौँ तर चुनावसम्म चाहिँ नदिउँ न, किनकि चुनावमा फेरि हामीले हार्छौँ, पिपललाई एक्चुअली झुक्याइहालौँ भन्ने यो जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ। अब डाक्टर साहब जस्तो अघि सुरुमा भनियो एमसिसीको सुरुवाती विरोधकर्ता डाक्टर साहबहरू हुनुहुन्थ्यो, किनभने कानुनवेत्ताले त्यो समग्र बुझ्यो, थाहा पायो, जानकारी लियो र जनतालाई सचेत गराउने कुरा भयो। त्यति बेला 200 जना थिए भन्दै हुनुहुन्छ, अहिले लाखौँ मानिसहरू सडकमा उत्रिसकेका छ। र
त्यो विषयमा राजनीतिक दलहरूले आफैले 68 सालदेखि यता पटक पटक सबै राजनीतिक दलहरूले सहभागी हुँदै गए। अहिले आएर चाहिँ यो अपजसको भारी भन्ने अवस्थामा कसरी पुग्यो होला नि त डाक्टर साहब? किन चाहिँ नि यस्तो अवस्थामा राजनीतिक दलहरू चाहिँ नि आइपुगे होलान् र डाक्टर साहब स्वयं पनि यो राजनीतिमा आइपुग्नु पर्ने अवस्था किन सिर्जना भयो होला? गजब राम्रो प्रश्न। सबभन्दा पहिला त उहाँहरूलाई के लाग्यो भने एमसिसी मार्फतबाट अमेरिकनलाई रिजाउन पाइयो भने कसले रिजाउने भन्ने एउटा बात थियो। बाबुरामले रिजाउने कि प्रचण्डले रिजाउने कि केपी ओलीले रिजाउने कि देउवाले सबै त उहाँहरू त्यसमा फसिसक्नु भएको छ नि। र हामीले रिजाएपछि हाम्रो राजनीति डह्रो हुन्छ भन्ने एउटा थियो। दोस्रो त्यहाँ एउटा स्वार्थ छ। एमसिसीको ट्रान्समिसन लाइन बनिसके पछाडि त्यहाँबाट विद्युत प्राधिकरणले त्यो ट्रान्समिसन लाइनलाई व्यवस्थापन गर्न पाउँदैन, त्यो प्राइभेट कम्पनीलाई दिइन्छ र प्राइभेट कम्पनी नेताहरूका आफ्ना मान्छेको खडा गरेर अरबौँ र खरबौँ नाफा कमाउने उहाँहरूको लालसा पनि थियो र अहिले पनि छ। तेस्रो उहाँलाई के लाग्यो, नेपाली नागरिकहरूले पढ्दा पनि पढ्दैनन्, यो बाहिर देखाउने पनि होइन, ढाँट्न सकिहालिन्छ नि, सजिलै भइहाल्छ नि भन्ने उहाँहरूलाई लागेको थियो। तर जसरी विरोधका स्वरहरू समाजमा आए, यसको आलोचना हुन थाल्यो, त्यसले व्यापकता लिएर आज गाउँ गाउँसम्म एमसिसी चर्चाको विषय बन्यो। वास्तवमा हामी यसलाई हाम्रो एउटा ठुलो सफलता नै ठान्छौँ। तर हामीले मात्रै गरेकाले यो भएको होइन, सबैजना यसमा हामी लाग्यौँ, सबैको यसमा साथ सहयोग हामी सबै लागेका छौँ। अझ ठुलो भूमिका त मिडिया, यहाँहरू जस्ता मिडियाको छ। यहाँले त्यो ठाउँ नदिएको भए गाउँ गाउँसम्म पुग्दैन थियो। त्यसैले उहाँहरूको जुन हेपा मिचा प्रवृत्ति थियो, त्यो हेपा र मिचा प्रवृत्तिको कारणले उहाँहरू फस्नु भयो। र मलाई अझ त के लाग्छ, उहाँले त पढ्नु नै भएन। नेताहरूले पढेका छैनन्, पढ्नु भएन। अहिले आएर केहीले पढे होलान्, अहिले पनि पढेका भए त्यो 10 बुँदे 10वटा प्रश्न लेख्ने, अस्ति 5-6वटा प्रश्न लेख्ने काम गर्नुहुन्न थियो उहाँहरूले। यस्तो हल्का, यस्तो अराजनैतिक र अमर्यादित काम त्यो पढ्ने नेताले गर्दैन। प्रधानमन्त्रीले पढ्दै नपढी मैले कहाँ छ राष्ट्रघात, म केही देख्दिनँ भने हुन्। त्यही त उहाँले देख्नुहुन्न, यही अचम्म छ। संविधानभन्दा माथि एमसिसी हुन्छ भन्दा पनि राष्ट्रघात हुँदो रहेन रहेछ। हाम्रो अदालतले त्यहाँ जतिसुकै अपराध भए पनि मुद्दा हेर्न पाउँदैन भन्दा पनि राष्ट्रघात हुँदो रहेन रहेछ। अनि अमेरिकन कानुन र एमसिसीको निर्देशन मान्नुपर्छ भन्दा पनि राष्ट्रघात हुँदो रहेन रहेछ। अनि चाहिँ उहाँको राष्ट्रघातवाद भने त नौपनिवेशवाद रहेछ। अब यो पढेका अथवा थाहा भएन के गरे भन्ने डाक्टर साहब, जस्तो गगन थापा लगायतले हिजो चाहिँ यसलाई परिमार्जन भन्ने आवाज उठाउँदै थिए, अहिले चाहिँ होइन यो हाम्रो पार्टीको निर्णय, अब छाती ठोकेर पास गरौँ भन्ने कसरी पुगिरहेको छ? उहाँहरूको त्यो अवसरवाद हो, सत्ता लोलुपता, सत्ताको उन्माद। उहाँहरूलाई मुलुक र नागरिकको लागि उहाँ राजनीति गरिरहनु भएको छैन। उहाँहरू आफ्नो दुलो सज्याउन, सत्ताको दुरुपयोग गर्न र सत्तामा पुग्न, त्यसले उहाँहरूको राजनीति नै गलत भइसक्यो। उहाँहरूले गलत प्रवृत्तिको प्रतिनिधित्व गरिसक्नुभयो। यो गलत प्रवृत्तिलाई जबसम्म परास्त गर्न सकिँदैन नि, तबसम्म यो मुलुकको अस्तित्व सङ्कटमा रहन्छ। त्यसले उहाँहरू यो मुलुकको अस्तित्वकै लागि सङ्कट सिर्जना गर्ने एउटा क्षमा बनिसक्नु। यो सानो विषय होइन। कार्ल पोपरले 1952 लेखेका थिए क्या, एनिमिज अफ ओपन सोसाइटी भनेर। उनले त्यसमा के भने खुल्ला समाज, डेमोक्रेसीको शत्रु चाहिँ त्यही भित्रबाट जन्मिन्छ अरे। जसले आफूलाई डेमोक्रेट भन्छ त्यसैले डेमोक्रेसीलाई समाप्त पार्छ अरे। नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रको एउटा सिद्धान्त बोकेको विश्वेश्वर प्रसाद कोइरालाले खडा गरेको पार्टी आज राष्ट्रघातमा उभिएको छ। योभन्दा दुर्भाग्य के हुन सक्छ? नेपाली काङ्ग्रेसले त यो मुलुकको राष्ट्रियतालाई सम्वर्धन गर्नुपर्ने हो, लोकतन्त्रको लागि खरो रूपमा उत्रिनु पर्ने हो। तर मुलुक र नागरिक नभएर आफ्नो स्वार्थका लागि उभिने नेताहरूको एउटा झुन्ड, गिरोहको रूपमा यो परिणत भयो। त्यसैले मलाई लाग्छ अब आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेस नराम्रोसँग पराजित हुन्छ, गर्नै पर्छ। भोलिको चुनावी परिणामले त्यो देखिएला पनि आशा गरौँ। तर अब नागरिकहरूले तिनीलाई साथ दिए भने त कसको के भन्नु छ र? जनताले विवेक पुर्याउने विषय, जनताहरूले भोलिका दिनमा कसरी के गर्ने भन्ने लिएर। राइट। अब नि डाक्टर साहब, जस्तो कानुनी विषय पनि उठ्यो, सरकार र यो गठबन्धन विघटनको डिलमा पुगेपछि यदि माओवादीले सरकार छोड्यो
समाजवादीले सरकार छोड्यो भने त्यसपछिको राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ राख्छ? होइन, यो प्रमादेशले गठन भएको सरकार चाहिँ स्थायित्वको लागि भएको हो। यो सरकार विघटन गर्ने परिकल्पना गरिएकै होइन प्रमादेश। अब छोडिदियो नि त राजनीतिक दलले। अब त्यहाँ छोड्न साथ एउटा त त्यो प्रमादेशमाथि नै सङ्कट आउँछ, अदालतको निर्णय नै सङ्कटमा पुग्छ। मैले बुझेको कुरा एउटा। दोस्रो कुरा, मुलुकको राजनीति चाहिँ प्रेडिक्टेबल नै छैन। एउटा सिद्धान्तमा, मूल्य मान्यतामा, विचारमा आधारित राजनीति चाहिँ प्रेडिक्टेबल हुन्छ। यो कन्डिसन भयो भने यस्तो हुन्छ है भन्न सकिन्छ। यहाँ त सत्ता स्वार्थ छ, एकछिनमा कसको स्वार्थ कहाँ मिल्छ, कहाँ बाजिन्छ केही थाहा हुँदैन। त्यसैले भोलि के हुन्छ, गठबन्धन टुट्छ कि टुट्दैन, कसको र कसको गठबन्धन बन्छ, को बाहिरिन्छ, को भित्रिन्छ, यो एकदमै अनप्रेडिक्टेबल छ। कसैले यो यस्तो हुन्छ भनेर घोषणा गर्नु नै निरर्थक कुरा हो, त्यो हुनै सक्दैन। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउन सक्ने सम्भावना हुन्छ कि यो सरकार नै अटोमेटिक केयरटेकरमा पुग्छ? किनभने यो प्रश्न उठेको छ डाक्टर साहब। यदि त्यसो भयो भने चेतावनी दिइसकेका छ नि त माओवादीले सरकार छोड्छु भनेर। होइन, अब अल्पमतमा परेको सरकारले त सरकार चलाउन सक्दैन। अब हुनसक्छ एमाले आफू सत्तामा नजाने तर समर्थन हामी गर्छौँ संसदमा भन्न सक्छ। त्यो भन्नु भनेको एमसिसी वादीसँगै सत्ती जानु हो। त्यसले भोलि राष्ट्रिय मुद्दामा, निर्वाचनमा एमालेलाई धेरै ठुलो असर पर्छ। कसरी जान्छ यो केही पनि भन्न सकिँदैन। 1 मिनट पछाडि के हुन्छ नेपालको राजनीति भन्न सकिँदैन। तर अहिले जे भइरहेको छ त्यो चाहिँ बेठिक छ र उहाँहरूले भोलि गर्ने पनि बेठिकै गर्नु छ। किनकि उहाँहरूले सिद्धान्त, निष्ठा र विचारको राजनीति गर्नुभएको छैन। सिद्धान्त, निष्ठा र विचारको राजनीति गरेको भए मात्रै यसको बारेमा केही भन्न सकिन्छ। अब डाक्टर साहब, डाक्टर बाबुराम भट्टराईले चाहिँ के भनेछन् भने प्रचण्ड ढुलमुले भए, ओली चाहिँ बरु बच्चनको पक्का भए, बिपा, बिआरआई, एमसिसी सबै लिउँ र देश विकास गरौँ भनेका छन् नि। देश विकासका लागि यो तिनटै चाहियो भन्ने तालेका छन् डाक्टर साहब। होइन, बाबुराम जस्तो घातक प्रवृत्ति मुलुकमा धेरै कम छन्। म कहिलेकाहीँ भन्ने गर्छु बाबुराम र प्रचण्ड यो मुलुकको लागि समस्या हुन्। केपी शर्मा ओलीले त्यस्तै भन्नुहुन्थ्यो, प्रचण्ड चाहिँ समस्या हुन् भनेर। डाक्टर साहब दुवैजनालाई देख्नुभयो? म धेरै लामो समयदेखि यही कुरा भनिरहेको थिएँ। वास्तवमा केपीजीले पनि केही समय अगाडि आएर त्यो कुरा भन्नुभयो। उहाँहरू किन समस्या हो भने उहाँहरूले स्थिर राजनीतिक विचार कहिले पनि बोक्नुहुन्न। उहाँहरू जहिले पनि मुलुकमा एउटा द्वन्द्व सिर्जना गर्ने, क्षणिक लाभ उठाउने, राजनीतिलाई अतिरञ्जित गर्ने र गलत चिन्तनबाट ग्रसित यस किसिमका विचार बोक्नेमा बाबुरामजी पहिलो श्रेणीमा पर्छन्। त्यसले बाबुरामजी र प्रचण्डजीले यो मुलुकको राजनीतिलाई जसरी बिगार्नुभयो त्यसको उहाँहरूले अब आत्मसमीक्षा गर्नुपर्ने बेला आयो। उहाँहरूले आत्मसमीक्षा अब पनि गर्नु भएन भने त्यो धेरै ढिलो हुन्छ। अब डाक्टर साहब अन्तिममा पनि छौँ। यो एकजना मन्त्रीको अडियो सार्वजनिक भयो, त्यहाँ छारस्टै शब्दहरूले गाली। म यो विषयमा नबोल्नु, यस्तो घिनलाग्दो विषयमा मलाई बोल्नु होइन। मैले भन्न खोजेको चाहिँ के हो भने योभन्दा अगाडितिर एकजना अर्को मन्त्रीले गौर नरसम्भार म दोहोऱ्याइदिन्छु भनेर चेतावनी दिएका थिए। अहिले एकजना मन्त्रीले चाहिँ नि कहाँ छस् म त्यहीँ आएर तँलाई उठाइदिन्छु भन्छन्। त्योभन्दा अगाडि मन्त्रीहरू सडकमा चाहिँ कता कता अनुगमन गर्दै के गर्दै पनि हिँडेका थिए। मन्त्री पदमा पुगिसके पछाडि त्यसको गरिमा कहाँबाट झल्किन्छ राख्छ? सिङ्गो सिस्टमको प्रधानमन्त्रीको गरिमा छैन, मन्त्रीको के कुरा गर्नुहुन्छ? पोलिटिकल पार्टीका नेताको गरिमा छैन, अरूको के कुरा? यो त सिस्टमिक फेलियर हो। सिस्टमको कारणले मन्त्रीहरूमा उन्मत्त चढ्ने हो। किनकि सिस्टमले गलत कुरालाई रोक्नै सकेन। सिस्टमले गलत प्रवृत्तिलाई मात्रै साथ दियो, पृष्ठपोषण गर्यो। यत्रो दुःख गरेर, यत्रो 7 सालदेखि के गरेर, अझ भनौँ यो 70 वर्षदेखि संविधान सभाबाट ल्याएको भनेको यो संविधान र यो व्यवस्था त काम नराख्नु भएर। छोटकरीमा भन्दा गणतन्त्रको विचार, त्यसको मान्यतालाई बोक्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको, त्यो पर्सनालिटी भएको लिडरसिप नै हाम्रोमा देखिएन। त्यसले उहाँहरूकै कारणले गणतन्त्र चाहिँ आज समाप्त हुँदैछ। यो लङ्गडो भइसक्यो। डाक्टर साहब, जब हिजो जसले गणतन्त्र भनेर लडे ती राजतन्त्रमा लागिरहेछन् ग्रामचौरको लागि म आफै होइन। अब फेरि जो अहिले चाहिँ नि गणतन्त्र भन्दै, हिजो म राजतन्त्र थेगेको मैले भन्दै थिएँ, ती चाहिँ अब यो राजतन्त्र हुँदैन भनेर लागिरहेछन्। यो के हो डाक्टर साहब, राजनीतिमा किन आयो? गजबको डेकोटोमी छ भने
म गणतन्त्रको लागि म 3.5 वर्ष जेल बसेँ। मेरो आफ्नो कलिलो विद्यार्थी उमेरमा त्यो निरङ्कुश राजतन्त्रको विरुद्धमा म लडेको हो। म अहिले पनि निरङ्कुश राजतन्त्रको पक्षमा छैन। म राजावादी पनि होइन, म राजतन्त्रको पक्षमा पनि छैन। म संसदको अधीनस्थ बस्ने या नागरिकको कित्तामा बस्ने राज संस्था, त्यो भनेको के हो भने त्यो राजाले राजनीतिक शक्ति पनि प्रयोग गर्दैनन्, सार्वभौम सत्ता नेपाली नागरिक हुन् भनेर स्वीकार गर्दछन् र राज्य शक्तिको स्रोत पनि नेपाली नागरिक हो भनेर स्वीकार गर्छन्, तर मुलुकको एकताको प्रतीकको रूपमा रहन्छन् र विदेशी हस्तक्षेप र यो चलखेललाई रोक्नका लागि विदेश मामलासँग सम्बन्धित कतिपय निश्चित अधिकारहरू प्रयोग गर्छन्। त्यो किसिमको एउटा मर्यादित संस्थाको रूपमा मैले राज संस्थाको वकालत गरेको हो। तर त्यो राज संस्था आउनका लागि सबैभन्दा ठुलो बाधक दुईटा कुरा छन्। एउटा हिजोकै राजतन्त्रको विचार, हिजोकै 47 सालको संविधानको विचार या संवैधानिक राजा। 19 सालको संविधानले पनि संवैधानिक राजाकै परिकल्पना गरेको त्यो निरङ्कुश थियो। 47 सालको संविधानले पनि संवैधानिक राजाकै परिकल्पना गरेको त्यो पर्याप्त थिएन। राजाले दुईचोटि टेक ओभर गरे, थुप्रै घटनाहरू घटे। त्यसैले राजा कस्तो राजा हुने भन्ने कुरा प्रश्न नपारिकन केवल राजाको कुरा गरेर या सक्रिय राजा पञ्चायत जस्तो राजा चाहिन्छ भनेर या महेन्द्र पथ चाहिन्छ भनेर विचारमा एउटा दिग्भ्रमित भएर रहेका राजाका पक्षका सङ्घ संस्था सङ्गठनहरू जबसम्म हामीले भने जस्तो विचारमा एउटा प्रष्ट विचारमा आउँदैन तबसम्म राज संस्था आउँदैन। अब यो हजुर दोस्रो कन्डिसन विचार र अनि सङ्गठन हुन्छ। गलत विचार बोक्ने सङ्गठनले पार लाउँदैन। जस्तो राप्रपाले बोकेको विचार गलत छ। अहिले राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछिको पार्टीको कि हिजोको पार्टीको र अहिलेको पनि विचारमा त केही परिवर्तनै छैन नि। अहिले उहाँ आए पछाडि जस्तो खालको उभार आएको थियो नि सबै मानिसहरूले, ओहो नेतृत्व परिवर्तन भयो, अब केही हुन्छ। त्यो पानीको फोहरा हो, त्यो बबल हो, पानीको फोहरा हो। त्यहाँ त झन् ज्ञानेन्द्र साई पनि प्रवेश गर्ने रे, अब झन् उग्र रूपमा अगाडि लिएर जाने कुरा छ। हेरौँ न, 5-6 महिना हेरेर थाहा भइहाल्छ। अब हिजो तपाईँहरूसँगै हुनुहुन्थ्यो उहाँहरू सबै, त्यहाँ युवाको जमात हुँदै गयो नि डाक्टर साहब। अनि म यस्तो कुरामा बोल्न चाहन्न। मैले यहाँलाई भनिहालेँ 5-6 महिनामा धेरै कुरा थाहा हुन्छ। आगामी 5-6 महिनामा सबैको पोजिसन धेरै कुरा थाहा हुन्छ। डाक्टर साहब अन्तिममा छौँ, यो महाभियोग प्रकरण कसरी अगाडि बढ्ला अब? होइन, महाभियोग त यो पारित गर्नको लागि ल्याइएकै होइन। खालि प्रचण्ड र माधव नेपालको कारणले शेरबहादुरजीले ल्याइदिनु भएको रहेछ। राजनीतिक स्वार्थका लागि ल्याइएको रहेछ। महाभियोग राजनीतिक स्वार्थका लागि ल्याउने विषय होइन। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश महाभियोग लाउनु पर्ने उहाँले काम गर्नुभयो, उहाँलाई महाभियोग लगाउनु पर्थ्यो। तर महाअभियोगकै लागि मात्रै महाभियोग लाउनु पर्थ्यो, राजनीतिक स्वार्थका लागि होइन। महाअभियोगलाई नै दुरुपयोग र दूषित बनाइयो। दुरुपयोग र दूषित बनाइ पनि पारित हुनेवाला थिएन। जबसम्म प्रतिपक्षले साथ दिँदैन, खड्गौलीजीले साथ दिनुहुन्न, तबसम्म पारित हुँदैन। उहाँहरूले त प्रतिवाद गर्ने भनिसक्नु, हामी प्रतिवाद गर्ने भने चाहिँ पासै हुँदैन। जुन कुरा पास हुँदैन त्यो कुरालाई महाभियोगको रूपमा संसदमा अल्झाएर कुनै व्यक्तिको हुर्मत लिनु राम्रो होइन। उहाँहरू आफैले गलत काम गर्नुभयो। हो, चोलेन्द्र शमशेर महाभियोग लाग्नुपर्ने व्यक्ति हुन्, लाउनुपर्छ, तर राजनीतिक उद्देश्यका लागि होइन, राजनीतिक स्वार्थका लागि होइन। अब यो विषयलाई पनि राजनीतिक एजेन्डा बनाइयो होइन राजनीतिक दलहरूले? यहाँ त प्रत्येक कुरा राजनीतिक एजेन्डा बनायो। त्यसो भने अब निश्चित समयपछि उहाँ फर्केर आउनुहुन्छ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश? मलाई थाहा छैन। अब उहाँ प्रक्रिया के छ डाक्टर साहब, कानुनी के छ त्यहाँभित्र? यो विषयमा छुट्टै हामी कुरा गरौँ न, प्रक्रियाको बारेमा लामो पनि भयो। त्यसैले मलाई के लाग्छ भने यति महत्त्वपूर्ण संवैधानिक विषयलाई पनि राजनीतिकरण गरियो, त्यो चाहिँ दुःखको कुरा हो। जाँदै डाक्टर साहब, अब अन्तिममा आगामी राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ होला? यो मुलुकमा परिवर्तन जरुरी छ, तर पनि परिवर्तनका सम्भावनाहरू कम छन्। हामी प्रयास गरिराखेका छौँ। पिपुलले साथ दिए परिवर्तन हुन्छ, पिपुलले साथ दिएन परिवर्तन हुँदैन। यही दुराग्रह, यही दुश्चक्रबाट मुलुक गुज्रिनुपर्छ, त्यो दुःखदायी हुन्छ। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।